संचार जगतले यो देश र जनताको हितका लागि खास गरी उत्पीडित समुदाय जाति वर्ग क्षेत्रका जनताका हितमा उहाँहरूले पीडित जनताको आवाजलाई बुलन्द गर्नका लागि कलम चलाउने उहाँको आवाजलाई बुलन्द गर्ने उहाँको पीडालाई देश र जनताको सामु ल्याउने शक्ति प्रदान गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। आज भन्दा पन्ध्र सोह्र रोज अगाडि तराई मधेसको 12 पर्सामा चैत्र 7 गते 17 गते बेलुका 7:30 बजे गएको प्राकृतिक विपदाबाट ठुलो धनजनको क्षति भएको छ। त्यो विपदमा अनेकौँ जनताले ज्यान गुमाएका छन्। सर्वप्रथम म हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट ती मृतक प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवार र 12 पर्साका शोक सन्तप्त जनताप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र अस्पतालमा उपचाररत पीडितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै त्यो घडीमा, त्यो सङ्कटको घडीमा, दुःखको घडीमा, विपदको घडीमा सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री लगायत मन्त्रीहरूले जुन एउटा जनताको दुःखको घडीमा पीडा बुझ्ने राहतका सम्बन्धमा चाहिँ जनतालाई आफ्ना कुरा राख्ने, जनताको पीडा बुझ्ने जुन घर घरमा जानुभयो अस्पतालमा, त्यसका लागि सङ्घ सरकारलाई र साथै प्रदेश नम्बर 2 का सरकारले त्यो बेलामा गर्नुभएको सहयोग र पीडा, जनताको पीडामा आफ्ना दुःख, आफ्ना पीडा बुझ्ने सहानुभूति जताउने प्रदेश नम्बर 2 का सरकारका मुख्य माननीय मुख्यमन्त्री लगायत सरकारका सम्पूर्ण मन्त्रीगण एवं प्रदेश नम्बर 3 का पनि सरकार लगायत सम्पूर्ण टिमले जुन त्यो आपद विपद घडीमा जुन सहयोग गर्नुभयो र साथै त्यसका स्थानीय एवं राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गर्नुभएको सहयोग, उद्धार र राहत सामग्रीका लागि सर्वप्रथम म पार्टीको तर्फबाट र त्यहाँको जननिर्वाचित प्रतिनिधिको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। तर त्यति कहिले पुरा हुँदैन, त्यहाँ सुरक्षाकर्मीले पनि अहोरात खटेर जनताको उद्धार गर्नुभएको छ, सेवा गर्नुभएको छ। तर जनता अहिले तराई मधेसको प्रचण्ड गर्मी, हावाहुरी र पानीको कारणले अहिले उहाँहरूलाई अनेकौँ दुःख, अनेकौँ पीडा भोग्नुपर्ने अवस्था छ। त्यसका लागि सरकारले गरेको घोषणा यथाशीघ्र कार्यान्वयन होस्, उहाँहरूको थाई भएको व्यवस्था हो। अहिलेको अस्थायी पाल हावाहुरीले उडाएर लगेको अवस्था पनि छ। त्यसकारण म सम्पूर्ण यहाँ सञ्चारकर्मी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु कि ती पीडित जनताको अहिले दुःख कष्ट जुन छन्, त्यो चाहिँ अहिलेको समयमा हिजोको अवस्था छ, त्यसलाई सरकारको समक्ष पुर्याउन, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुर्याउन अहम भूमिका खेलिदिनु हुनका लागि, निर्वाह गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ र विगतमा तपाईँहरूले गर्नुभएको योगदानको म सराहना गर्दै धन्यवाद दिन चाहन्छु। अब यो अहिले ऋषिजीले उठाउनु भएको कुरा, जुन स्वास्थ्य मन्त्रालय माथि लक्षित गर्नुभयो, यो खास समुदायको व्यक्ति, खास समुदायमाथि इङ्गित गर्ने जुन परम्परागत सोच र दृष्टिकोण छ त्यो अहिले समाप्त भएको छैन। त्यसकारण स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचारीको कुरा छैन, त्यो प्रमाणित गरेर देखाउनु पर्छ।
यो हावा को भर में यो हवादारी कुरा गरेर हुँदैन ऋषिजी। भ्रष्टाचार गर्ने को को हुन् त्यो प्रमाणित भएका छन्। ती भ्रष्टाचारीहरूलाई सरकारले किन समात्न सकेका छैन, किन त्यो पत्ता लगाउन सकेका छैन, को को हैन तपाईलाई थाहा छ नि, तपाई मिडिया हो, त्यसकारण म भन्न चाहन्छु कि कुनै समुदाय प्रति त्यो ईर्ष्या भावनाको हिसाबले या उनीहरूलाई होच्याउने र अपमानित गर्ने हिसाबले चाहिँ यहाँ जनता र जनता जनतामा भ्रम छर्ने काम नगर्नु होला। त्यसैले म यो सम्मेलन मार्फत, यो पत्रकार सम्मेलन मार्फत म आग्रह गर्न चाहन्छु कि मधेसी जनता सदियौँदेखि अपहेलित छन्, शोषित छ, उत्पीडित छन्, अपमानित छन् र फेरि चाहिँ कुनै अवसर यदि सरकारमा या कुनै नीति निर्माणमा हुन्छ भने त्यो जनतालाई त्यो त्यो समुदायलाई इङ्गित गर्ने काम जुन गरेर त्यसलाई अपमानित गर्ने काम होच्याउने, त्यसलाई बेला बेलामा चाहिँ अपमानित गर्ने जुन काम हुन्छन् त्यो हुनु हुँदैन, यो अन्त हुनुपर्छ। जो भ्रष्टाचारी छ, जो कमिसन खोर छन्, जो चाहिँ अपराधी छन् तिनीहरूलाई पत्ता लगाउने संयन्त्र छन्, त्यो कहाँ छन्? अहिले जुन चाहिँ चर्चामा आएका भ्रष्टाचारीहरूको कुरा छन् तिनीहरू कहाँ छन्? कहाँ लुकेर बसेका? किन कारवाही भइरहेको छैन? त्यसैले ती अपराधी, ती भ्रष्टाचारीहरूलाई खोजेर कानुनी कटघेरामा ल्याउनु पर्छ र त्यसका लागि पत्रकार मित्रहरूले आवाज उठाउनु पर्छ। मलाई लाग्छ कि यो सरकार जुन चाहिँ परिस्थितिमा बन्यो, झन्डै सरकार संविधान जारी भएको 3.5 वर्ष हुन लाग्यो र विगतमा नेतृत्व गरेको पार्टीले अहिले जुन जनताको मौलिक हक अधिकार सम्बन्धी र नयाँ परिस्थिति अनुसार सङ्घीय संरचना प्रणालीमा जुन गयो देश मुलुक, आज त्यो अनुसार विभिन्न ऐन कानुन निर्माण गर्ने जुन काम भएको छ त्यो विगतमा नभएको काम, 3 वर्षको काम यो वर्ष भएको छ। मौलिक हक सम्बन्धी कानुन बनेको छन् देश र जनताको हितमा, अनेकौँ पुराना कानुनहरू ऐनहरू संशोधन गर्ने काम गरिएको छ, जनताको हितमा विभिन्न विकास निर्माणका कामहरू भइरहेका छन्, तर जनताले अपेक्षा गरे अनुरोध काम हुन सकेको छैन। कामको गति जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो गति अगाडि बढिरहेको छैन। भ्रष्टाचारी लाई कारवाही गर्ने जुन काम हुनुपर्ने हो त्यो तात्विकताका साथ अगाडि बढेको छैन। भ्रष्टाचारी कम गर्ने, न्यून गर्ने जुन सरकारको घोषणा हो त्यो झन् चाहिँ बढेको छ र शान्ति सुरक्षा लगायत विकास निर्माण र जनताका सेवा सम्बन्धी कुराहरूमा पनि प्रशासन यन्त्र विगतकै मानसिकता सोच अहिले पनि बोकेको छन्, जसले गर्दा जनता पहिले जस्तै नै कर्मचारीको कर्मचारी तन्त्रमा चाहिँ दुःख भोगिरहेका छन्। कर्मचारीहरूको सोच काम गर्ने शैलीमा परिवर्तन भएको छैन। यो सङ्घीय लोकतान्त्रिक मुलुकमा अहिले पुराना सोच, पुराना शैलीलाई परिवर्तन गर्नुपर्ने हो र मुलुक अहिले दुनियाँको जुन रफ्तार छ त्यो आर्थिक वृद्धि दर होस् या विकास निर्माणमा होस् या जुनसुकै क्षेत्रमा होस्, यहाँ नेपालमा कर्मचारीमा आधारित यो मुलुक जनताको सेवा गर्ने जुन एउटा मनोभावना हो, इच्छा हो, आशा हो त्यो चाहिँ पुरा हुन सकिरहेको छैन। निश्चित रूपमा यो सरकार त्यसमा सरकारमा कमी कमजोरी छन् त्यो हामी भन्न सक्छौँ। सरकारमा सहभागी भए तापनि यो सरकारले विगतका सहमति र सम्झौतालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्न सकेको छैन। विगतको सहमति र सम्झौता अनुरूप यो संविधान जुन त्रुटिपूर्ण संविधान हो, यो त्रुटिपूर्ण संविधान यसमा जुन कमी कमजोरी छन् त्यसलाई संशोधन गरेर अगाडि बढ्ने जुन सहमति भएको छन् त्यो सरकार अहिलेसम्म उक्त कुरालाई संवेदनशीलताका साथ लिएको छैन। हालाकि हामी स्मरण पत्र बुझाइसकेका छौँ, त्यसकारण त्यही कुरामा भन्दैछु, त्यसकारण सरकारले अझै पनि
त्यो विगतका सहमतिलाई जुन संविधान संशोधनका कुरा हो संविधान संशोधन गर्ने जुन विधेयक अबको आउने संसद अधिवेशनमा प्रस्तुत गर्नु पर्दछ र यदि प्रस्तुत भएन भने संविधान संशोधनका प्रक्रियालाई अगाडि बढाइएन भने हामी सधैँ सरकारमा टाँसिरहने छैनौँ हामी पार्टीले फेरि यसमा पुनर्विचार गरेर हामी सरकारबाट बाहिरिन पनि सक्छौँ त्यसकारण हामीले जनता र मुलुकको हितका लागि हामी सरकारमा गएका छौँ हामी सहमति हामी यो सरकारको दुई तिहाई बहुमत नभइकन संविधान संशोधन हुँदैन त्यस कारणले हामी दुई तिहाई बहुमतका बाधक नबनौँ र संविधान संशोधन गर्छु भने सरकारको सामान्य प्रधानमन्त्रीज्यू र त्यति बेलाका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूले हस्ताक्षर गरेपछि मात्रै सरकारमा सहभागी भएका छन् त्यसकारण अब धेरै कुर्ने बेला छैन जनताको जुन भावना हो आन्दोलनको जुन मर्म हो त्यसलाई हामीले तुरन्त संविधान संशोधन विधेयक अगाडि बढाएर संविधान संशोधन गर्नुपर्छ र जनताको सर्वस्वीकार्य संविधान निर्माण गर्नुपर्छ संविधान संशोधन लगायत भ्रष्टाचारी नियन्त्रण गर्ने न्यूनीकरण गर्ने सुशासन गर्ने जनताको सेवा गर्ने विकास निर्माणका कुराहरूलाई अगाडि बढाउने काम भएन भने पार्टी पुनर्विचार गर्छन् र यसमा सरकारबाट बाहिरिन पनि सक्छ त्यसकारण म अर्को कुरा भन्न चाहन्छु कि यो मुलुक र जनताका लागि जुन सङ्घीय संरचनामा देश गयो र केन्द्रीकृत शासन प्रणाली अन्त भएर सङ्घीय शासन प्रणालीमा गयो र त्यस अन्तर्गत सातवटा प्रदेशहरूको संरचना भयो ती प्रदेशहरूलाई अधिकारविहीन बनाउने काम अझै पनि भइरहेको छ त्यहाँ कर्मचारी नभएर पनि जनताको सेवा गर्न चाहिँ बाधा अवरुद्ध भइरहेका छन् त्यहाँ विकास निर्माण कामहरू पनि अगाडि बढ्न सकेका छैनन् त्यसकारण प्रदेशलाई अधिकार सम्पन्न बनाउने यो सङ्घ सरकारले चाहिँ ऐन कानुन ल्याएर प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्दछन् र स्थानीय सरकारमा पनि जुन कर्मचारीको अभावले जनताले सेवा पाइरहेको छैन दैनिक सेवा सरकारले कर्मचारीको व्यवस्था गरेर सङ्घ प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर जनताको सेवा गर्ने काम गर्नु पर्दछन् र यसका लागि सरकारले आवश्यक ऐन कानुन नियम समयमै बनाउनु पर्दछन् धेरै ढिलो भएको छ जनता चाहिँ सङ्घप्रति आक्रोशित छन् सबै सरकार आक्रोशित छन् त्यसैले यो समयमा समयमा तुरन्त ऐन कानुन ल्याएर अगाडि बढाउनु पर्दछन् र मैले अन्तमा यो सरकारले गरेको सहमति सम्झौता विगतमा भएका विभिन्न सहमतिहरू चाहे त्यो सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चासँग भएको हो या आदिवासी जनजाति थरुवाट मुस्लिम लगायतका आन्दोलनसँग र हाम्रो सङ्घीय समाजवादी पूर्व नेपालसँग भएका सहमति र सम्झौता अनुरूप यो संविधान संशोधन गरेर संविधानलाई परिमार्जन गरी जनताको हितमा र उत्पीडित समुदायको हितमा निर्माण गर्नुपर्छन् यसका लागि सरकारलाई म फेरि आग्रह गर्दै म आफ्ना भनाइ यही अन्त गर्दछु धन्यवाद